नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज बस्ने भनिएको गण्डकी प्रदेश सभाको बैठक स्थगित। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने सम्बन्धमा प्रतिपक्ष लगायतका पार्टीसँग सहमति भएन। बारामा कोरोना संक्रमण दर बढ्दै गएपछि नियन्त्रणमा चुनौती। सिमरौनगढ नगरपालिकाद्वारा 15 शैय्याको अस्पताल निर्माण गरी सेवा दिन सुरु। उपभोक्ता समिति बीच विवाद बढेपछि नवलपरासीको सुस्तामा निर्माणाधीन खानेपानी आयोजना अलपत्र। शुद्ध पानी पिउनेबाट स्थानीय वञ्चित। र बजारमा तरकारीको अभाव भएपछि मोरङका स्थानीयहरू जंगलमा निगुरो खोजी छाक टार्दै स्याङ्जाका किसानले तरकारी खेतीबाट मनग्गे आमदानी गरे। आजको प्रदेश समाचार सुरु गरौं गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको सम्बन्धी प्रसंगबाट। आज बस्ने भनिएको गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको छ। शनिबार बसेको कार्यव्यवस्था समितिको बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने सम्बन्धमा प्रतिपक्ष लगायतका पार्टीसँग सहमति नभएका कारण आजको प्रदेश सभा बैठक स्थगित भएको हो। शनिबारको कार्य परामर्शको बैठकमा मुख्यमन्त्री गुरुङले जेठ 27 गते विश्वासको मत लिने बताउनु भएको थियो। उहाँको प्रस्तावप्रति विपक्षीहरूले असहमति जनाएका थिए। विपक्षीहरू मुख्यमन्त्रीले छिटोभन्दा छिटो विश्वासको मत लिएर गतिरोध अन्त्यमा सघाउनु पर्ने अडान लिएका थिए। प्रतिपक्षले प्रत्येक सांसदहरूले 10 मिनेट प्रस्तावका बारेमा आफ्ना भनाई राखिदिने गरी अगाडि नै बैठक डाकेर अविश्वासका प्रस्तावमा छलफल चलाउनु पर्ने माग गरेको थियो। तर सरकार त्यसमा सहमत नभएपछि बैठक अवरुद्ध गरिएको हो। अबको क्रममा प्रदेश 2 मा जसपाको संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउत चयन भएको सम्बन्धी समाचार रहेको छ। जनता समाजवादी पार्टी प्रदेश 2 ले संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउतलाई चयन गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा मधेस भवनमा बसेको सांसदहरूको बैठकले राउतलाई संसदीय दलको नेता चयन गरेको हो। बहुमतको आधारमा राउतलाई नै दलको नेता चयन गरिएको हो। दलको उपनेता र प्रमुख सचेतकमा सहमति भने जुट्न सकेको छैन। सहमति जुटाउन छलफल जारी राखिएको छ। दलको नेता चयन भएको विषयमा पूर्व राजपाका अधिकांश सांसद भने अनभिज्ञ छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री राम नरेश राय र सामाजिक विकास मन्त्री नवल किशोर शाह लगायतका पूर्व राजपाबाट उपेन्द्र यादव पक्षमा आएका सांसदहरूलाई मात्रै बैठकमा बोलाइएको थियो। तत्कालीन राजपाका 25 र समाजवादी पार्टीका 30 सांसद प्रदेश सभामा रहेका छन्। संसदीय दलका नेता राउतलाई चयन गर्नमा तत्कालीन राजपाका 6 सांसद उपस्थित रहेको दावी गरिएको छ। तत्कालीन राजपा र समाजवादी पार्टी मिलेर जसपा गठन भएको लामो समयसम्म आन्तरिक विवादका कारण संसदीय दलको नेता चयन हुन सकेको थिएन। संसदीय दलको विधान नै नभएकाले ढिलो भएको र आजको बैठकमा नयाँ विधान पारित गरेसँगै दलको नेता चयन गरिएको बताइएको छ। अबको पालोमा प्रदेश 2 को बारामा कोरोना संक्रमण नियन्त्रणका लागि अस्पताल निर्माण गरिएको सम्बन्धी प्रसंग रहेको छ। बारामा कोरोना संक्रमण दर नियन्त्रणका लागि स्थानीय तहहरूले कोरोना अस्पताल निर्माणमा सक्रियता देखाएका छन्। पछिल्लो समय सिमरौनगढ नगरपालिकाले 15 शैय्याको कोरोना अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएको छ। सिमरौनगढ नगरपालिका साथ स्थित नगरपालिका कार्यालय नजिक भवन निर्माण गरी अस्पताल सञ्चालनमा ल्याइएको हो। नगरभित्र सुविधा सम्पन्न अस्पताल निर्माणका लागि संघीय तथा प्रदेश सरकारसँग माग गरे पनि कुनै सुनवाई नभएपछि नगरपालिकाले आफ्नै लगानीमा अस्पताल निर्माण गरेको जनाएको छ। नगरपालिकाभित्र रहेका सम्पूर्ण जनप्रतिनिधिसँग समन्वय गरेर 15 शैय्याको अस्पताल निर्माण गरिएको नगरपालिकाले बताएको छ। हामी आफ्नै साधन स्रोतबाट सिमरौनगढ नगरपालिकाको
साधन स्रोतबाट हामीले यो जुन भवनको आज उद्घाटन गर्दैछौँ, यो भवन हामीले आफ्नै साधन स्रोतबाट बनाएका छौँ। सिमरौनगढ नगरपालिकाको तमाम जनताको स्वास्थ्यको मध्यनजर गरेर हामीले यो अस्पतालको सुरुवात गरेका छौँ। नगरपालिकाले कोरोना संक्रमितका लागि 5वटा आइसियु बेड सहित 10वटा अक्सिजन बेड निर्माण गरेको छ। नगरभित्र अस्पताल निर्माण भएपछि स्थानीयलाई उपचारमा सहज भएको छ। सर्प काटिलियो, कुकुरले टोकिलियो, यो भ्याउरोले काटिलियो भने अब यस्तो खण्डमा मान्छेहरूको अब सिरियस अवस्थामा हुन्छ। अब यो सिरियस अवस्थामा हुँदाखेरि अब यहाँ सुविधा नभएको कारणले गर्दा हामीले कलैया र बिर्गा जानु पर्थ्यो। अब यहाँबाट हामीले कतै जानु पर्दैन भन्ने आशा राखेको छु। अनि यहाँको सुविधा, यहाँको नगर प्रमुख विजय शंकर यादवजीले जुन यहाँ सुविधायुक्त जुन अस्पतालको सृजना गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। जाए आने भाड़ा खर्च से लेके नाश्ता पानी में भी बहुत मतलब पैसा खर्चा होके आज अभी ये सब चीज़ इतना ही एक दिन में हो जाए, ये सब सुन के देख के हमनी के बहुत खुशी लागल बा। इसीलिए लैब, डिजिटल एक्सरे, ये सब चीज़ के सुविधा बा। ये सब चीज़ के लेके हमनी के बहुत सही लागल। ये चीज़ हमनी के सिमरौनगढ नगरपालिका में उपलब्ध हो गई। हमनी के अब किन्हू दूसरा दूर जाए के न पड़े। विगतको समयमा नगरभित्र अस्पताल नहुँदा बिरामीहरू उपचारका लागि बाहिर जानुपर्ने बाध्यता रहेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अबको क्रममा लुम्बिनी प्रदेशको नवलपरासी स्थित सुस्तामा निर्माणाधीन खानेपानी आयोजना अलपत्र परेको सम्बन्धी समाचार। पश्चिम नवलपरासीको सुस्तामा निर्माणाधीन अवस्थामा भएको खानेपानी आयोजना अलपत्र परेको छ। 2 वर्षदेखि सुरु भएको खानेपानी आयोजनाको काम अगाडि बढ्न नसक्दा सुस्तावासी चिन्तित भएका छन्। वर्षौंदेखि कलको पानी पिउँदै आएका सुस्तावासीले खानेपानी आयोजना निर्माण हुन थालेपछि शुद्ध पानी पिउने आशामा रहेका थिए। तर निर्माणको काम ठप्प भएपछि स्थानीय फेरि पनि चिन्तित भएका हुन्। एक रिपोर्ट। बहुवर्षीय आयोजना अन्तर्गत लुम्बिनी प्रदेश सरकारले नवलपरासीको सुस्तामा खानेपानी आयोजना निर्माण थालेको हो। 3 वर्षमा सम्पन्न गर्ने गरी 2076 साल माघ महिनादेखि आयोजना सुरु गरेको हो। आयोजना सुरु हुँदा सहमति भएको जग्गा पछि विवादित बनेको र आयोजनालाई सञ्चालन गर्न छुट्टै अर्को उपभोक्ता समिति गठन भएपछि आयोजना विवादमा परेको हो। 2वटा उपभोक्ता समिति गठनपछि विवाद चर्किँदा खानेपानी आयोजना निर्माणको काम ठप्प भएको छ। वर्षौंदेखि अर्सानिक पानी पिउँदै आएका स्थानीयले विवाद समाधान गरी छिटो आयोजनाको काम सुचारू गर्न माग गरेका छन्। माघदेखि चाहिँ यो काममा अवरोध 2-3 जनाले लगाएको छन् र हामीले चाहिँ बाध्य भएर अर्सानिक पानी हामीले खाइरहेको छौँ। यो पानी छिटोभन्दा छिटो यो टङ्की बन्दी हामी राम्रो पानी शुद्ध पानी खान पाउँथ्यौँ। यसको लागि कहाँ बढी हुन्छ, कसरी हुन्छ, सरकारले यसको चाहिँ पहल गरेर चाहिँ छिटोभन्दा छिटो यो पानीको टङ्की बनाइदिनु पर्यो। त्यो खानेपानीको त्यो टङ्की दिएछ। राजनीति नेताहरू जे आफ्नो राजनीति गरोस्, ठिक छ, त्यो यहाँ फन्ड आइरहेछ, छिटोभन्दा छिटो गर्नुहोस्। आयोजना निर्माणमा अहिलेसम्म 2वटा ट्युबवेल मात्र जडान भएको छ। अन्य कामहरू अलपत्र परेका छन्। निर्माण स्थल क्षेत्रमा पर्खाल लगाउने, माटो पुर्ने र गेटको काम बाँकी रहेको सुस्ता खानेपानी तथा सरसफाई संस्थाले जनाएको छ। खानेपानी आयोजना निर्माणको काम सबै पक्ष सहमत भएर अगाडि बढाउनु पर्ने खानेपानी संस्थाले जनाएको छ। एउटा ट्युबवेल चाहिँ जडान भइसकेको छ। अब वाल बाउन्ड्रीको काम हुँदै चाहिँ अब अवरोध पारिरहेछन्, बेला बेला अवरोध पारिरहेछन्। अब हाम्रो सिद्धान्त के हो, यस्तो के अरे यो विवादित ठाउँ सुस्तामा नेपाल सरकारको संरचनालाई रोक्ने होइन, झन् भन्छ मान्छे के भन्छ, खानेपानी, बिजुली, सडक। अब यो सुस्ता चाहिँ अहिले विकासको काम निर्माण काममा छ सर। यही विकास निर्माणको काममा पनि हामी खानेपानीलाई चाहिँ एकदम जोरले चाहिँ पुरा गाउँको मान्छेले चाहिँ चाँडै बनाऊ भन्ने किसिमको सहयोगमा लाग्नु भएको छ। यता सुस्ता गाउँपालिकाले विवादलाई समाधान गरी आयोजनाको कामलाई छिट्टै अगाडि बढाउने जनाएको छ।
गत वर्ष डिप बोरिङको काम सम्पन्न भइसकेको र अहिले पर्खालले घेरबार गर्ने काम गर्न खानेपानी संस्थालाई जिम्मेवारी दिएको र ट्याङ्की निर्माणका लागि टेन्डर भइसकेको गाउँपालिकाले जनाएको छ। सम्पर्क गरेका छौँ। गत वर्ष हामीले खानेपानीका निमित्त केही पैसा विनियोजन गरेर त्यहाँ डिप बोरिङ गर्ने काम सम्पन्न भइसकेपछि यो वर्ष बाउन्ड्रीको कामका निमित्त बजेट विनियोजन भएको छ। हामीले लागत साझेदारीमा प्रदेश सरकार र हामीले लागत साझेदारीमा त्यहाँको बाउन्ड्री सम्पन्न गर्नका निमित्त त्यहाँ हामी आउनुभन्दा अगाडि नै एउटा खानेपानी संस्था दर्ता भएको संस्थालाई आधिकारिक रूपले हामीले बाउन्ड्रीको काम जिम्मा दिएका छौँ र समितिले अहिले बाउन्ड्री गर्ने काम सम्पन्न गर्दैछ। हामीले तुरुन्तै त्यो बोरिङ गाडिएको ठाउँमा खानेपानी ट्याङ्की निर्माणको निमित्त टेन्डर भइसकेको छ र अब टेन्डर अनुसार हामीले खानेपानी ट्याङ्की निर्माण काम अगाडिपट्टि बढाउने। भारतीय अतिक्रमणको चपेटामा पर्दै आएको नारायणी परीको सुस्तामा विकास निर्माणको काममा स्थानीय बीच एकताको खाँचो देखिन्छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसवालको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको रूपन्देहीमा धारिलो हतियार प्रयोग गरी एक युवकको हत्या भएको सम्बन्धी समाचारतर्फ। रूपन्देहीमा धारिलो हतियार प्रयोग गरी एक युवाको हत्या भएको छ। शनिबार राति रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका मनौराका अन्दाजी 35 वर्षका महेन्द्र यादवको हत्या गरेको अवस्थामा शव फेला परेको हो। यादवको घरभन्दा 1 किलोमिटर पश्चिम नाला नजिकै घाँटीमा धारिलो हतियार प्रहार गरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। घटनाका बारेमा आवश्यक अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी गराएको छ। अबको क्रममा प्रदेश 1 को सुनसरीमा आयुर्वेदिक विश्वविद्यालय स्थापना हुनुपर्ने माग सम्बन्धी समाचार रहेको छ। नेपालमा हजारौं प्रकारका जडीबुटी भएकाले आयुर्वेदिक विश्वविद्यालय स्थापना हुनुपर्ने आयुर्वेद विज्ञहरूले बताएका छन्। हिमाल पहाड र तराई गरी तिनै धरातलीयमा विभिन्न थरीका जडीबुटी पाइने भएकाले तिनको पहिचान र प्रशोधन गर्न आयुर्वेद शिक्षाको आवश्यकता भएको जानकारहरूको भनाइ छ। सुनसरीको बराहा क्षेत्र नगरपालिकामा पर्ने चतरा धार्मिक वैज्ञानिक तथा वातावरणले उपयुक्त रहेको जिकिर गर्दै जगतगुरु रामानन्द सेवापीठले चतरामा विश्वविद्यालय स्थापना गर्न माग गरेका छन्। बहुमूल्य र उपयोगी जडीबुटीको मुलुक नेपालका लागि आयुर्वेदिक औषधिको अनुसन्धान र विकास तथा आयुर्वेद शिक्षा सान्दर्भिक रहेको जगतगुरु कृष्णदासले बताउनु भएको छ। गाउँमा गएर यसको खेती कृषि गरून् र समृद्ध बनुन् भन्ने लक्ष्यको साथ चाहिँ यहाँ आयुर्वेदिक धन्वन्तरी वाटिकाको परिकल्पना गरेर प्रयत्न गरिरहेका छौँ। साथै नेपाललाई समृद्ध बनाउनको लागि विश्वमा चिनाउनको लागि हामीले यहाँ नेपालमा विश्वमा नपाइने लगभग 700 प्रकारको दिव्य जडीबुटीहरू र अन्य जडीबुटी लगभग 14,000 भन्दा बढी वनस्पति प्रजातिका वनस्पति नेपालमा छन्। त्यसको संरक्षण गर्न जरुरी छ। सुनसरीको चतरा धाममा आयुर्वेदिक विश्वविद्यालय स्थापनाको माग केही वर्षदेखि हुँदै आएको छ। कृषि तथा जडीबुटी विकास गर्ने हो भने नेपालको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने देखिन्छ। विश्वविद्यालय स्थापना भएमा हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीको प्रयोग र अनुसन्धानसँगै विकासका साथै योग र प्राकृतिक उपचार पद्धतिको पनि विकास हुने देखिन्छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अबको पालोमा प्रदेश 1 को मोरङका स्थानीय जंगलमा निगुरो खोजी छाक टार्दै गरेको सम्बन्धी प्रसङ्गको। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाका कारण मोरङका बजार क्षेत्रमा तरकारीको अभाव देखिएको छ। ढुवानीको समस्याका कारण उत्पादित तरकारी बजारसम्म नपुगेपछि स्थानीयहरू नजिकको जंगलमा तरकारी खोज्न थालेका छन्। स्थानीयहरू जंगलमा पसी निगुरो टिपेर छाक टार्न बाध्य भएका छन्। एक रिपोर्ट। ढुवानीको समस्याका कारण उत्पादित तरकारी बजारसम्म नपुगेपछि बजार क्षेत्रमा तरकारीको अभाव भएको छ। बजार क्षेत्रमा कम मात्रामा तरकारी पुगेपछि मूल्य आकाशिएको छ।
स्थानीयहरू तरकारी जोहो गर्नका लागि नजिकको जंगलमा गई निगुरो टिप्ने गरेका छन्। मोरङको बेलबारी आसपासका मानिसहरू बेलबारीको जंगलमा तरकारी खोज्न व्यस्त छन्। निषेधाज्ञाका कारण बाहिर अन्य काम नभएको भन्दै तरकारी खोज्न जंगल जाने गरेको उनीहरूको भनाइ छ। हामी गाउँको 4-5 जना दिदीबहिनीहरू मिलेर हैन निगुरो खोज्न आएको। बेलबारी नजिकै रहेको चारकोसे झाडी क्षेत्रको जंगलमा धेरै निगुरो हुने भएकोले बिक्री गर्नेहरूले समेत टिपेर लाने गरेका छन्। निषेधाज्ञाका कारण बजारमा सहज रूपमा तरकारी लिन जान नसकिने र अन्य काम पनि नभएकोले तरकारीको जोहो गर्न जंगलतिर जाने गरेको स्थानीयको भनाइ छ। सब्जी छैन है, अनि अब सब्जीको लागि अब के लकडाउन छ, लकडाउन बजारमा जान पाइँदैन, अनि यसो निगुरो यसो टिपेर ल्यायो, अनि अब यहाँ सब्जी खानको लागि हो। अहिले यो लकडाउनको बेलामा अब सबै ठाउँ बन्द छ, सब्जीको महँगी धेरै नै ज्यादा छ। त्यस कारणले गर्दाखेरि यतिखेर अब गाउँघरमा सब्जी पनि छैन, त्यही भएर काम पनि छैन। त्यही भएर यसो साथीभाइ जङ्गलमा जाउन टाइम पास पनि हुने, फ्रीमा पाइने अर्ग्यानिक यो निगुरो टिपौँ भनेर हामी चाहिँ सब्जी टिप्न आएको। बेलबारी लगायत आसपासका विपन्न समुदायका मानिसहरू निषेधाज्ञाका कारण मारमा परेका छन्। निम्न आय भएका मानिसहरू काममा जान नपाउँदा दैनिक रूपमा चाहिने उपभोग्य तरकारी किनेर खान पनि समस्या हुने गरेको छ। मोरङको बेलबारी, कानीपोखरी, पथरी, लेटाङ लगायतका क्षेत्रमा जंगलमा उम्रने जंगली निगुरो तथा जिब्री साग त्यस क्षेत्रका कतिपय मानिसहरूको आमदानीको स्रोत बन्ने गरेको छ। अब लागौं गण्डकी प्रदेशको स्याङ्जामा तरकारी खेतीबाट मनग्य आमदानी गर्दै गरेको प्रसङ्गतर्फ। निषेधाज्ञाका कारण भारतबाट तरकारी आयात नभएपछि स्याङ्जामा उत्पादित तरकारीले बजार पाएको छ। विगतका समयमा भारतबाट सस्तो मूल्यमा तरकारी आउने गरेका कारण जिल्लामा उत्पादित तरकारीले बजार पाउन सकेको थिएन। तर बन्दाबन्दीका कारण भारतबाट तरकारी नआएपछि स्थानीय स्तरमा उत्पादित तरकारीले राम्रो मूल्य पाएको छ। किसानले उत्पादन गरेको तरकारीले बजार पाएपछि आमदानी बढेको किसानको भनाइ छ। स्याङ्जाको गल्याङ नगरपालिका आसपासको क्षेत्रमा व्यावसायिक तरकारी खेती गर्दै आएका किसानले तरकारी उत्पादनबाट राम्रो आमदानी गर्दै आएको बताएका छन्। आउनु भएको छ, आफूलाई चाहिएको अहिले झन् बजारको तरकारी खाँदाखेरि अलि डराएर यहीँ गाउँमै आउनु भएको छ, आएर घरबाट यहीँको टिपेर लिएर जाने विषादी मुक्त भन्नुभएको छ। मैले अहिलेसम्म केहीसम्म केही छेपिया छैन। अहिले यो सिजनमा आलुलाई हो अलिकति अब दबाई पनि छेप्नुपर्छ, डढेलो लागेको हुँदाखेरि यसलाई अहिले हुन पँधेराले त अति डिस्टर्ब गरिरहेछ, गरे पनि अब दिनदिनै बेच्ने पर्ने हुँदाखेरि दबाई केही युज गरिया पनि छैन। म खुसी छु। गल्याङ नगरपालिकाका को क्षेत्रमा किसानहरूले बोडी, काँक्रो, घिरौला, करेला, टमाटर सहित अंगुरको समेत व्यावसायिक खेती गर्दै आएका छन्। 15 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका किसानले तरकारी खेतीबाट घर खर्च चलाउँदै आएको बताएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज बस्ने भनिएको गण्डकी प्रदेश सभाको बैठक स्थगित। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने सम्बन्धमा प्रतिपक्ष लगायतका पार्टीसँग सहमति भएन। बारामा कोरोना संक्रमण दर बढ्दै गएपछि नियन्त्रणमा चुनौती। सिमरौनगढ नगरपालिकाद्वारा 15 शैय्याको अस्पताल निर्माण गरी सेवा दिन सुरु। उपभोक्ता समिति बीच विवाद बढेपछि नवलपरासीको सुस्तामा निर्माणाधीन खानेपानी आयोजना अलपत्र। शुद्ध पानी पिउनबाट स्थानीय वञ्चित। र बजारमा तरकारीको अभाव भएपछि मोरङका स्थानीयहरू जंगलमा निगुरो खोजी छाक टार्दै स्याङ्जाका किसानले तरकारी खेतीबाट मनग्य आमदानी गरे। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।